हेलो गाइस वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी क्यानबेराको लेगोल्यान्ड भन्ने ठाउँमा चाहिँ जान गइरहेको छौँ। युट्युबरहरु हुँदैन त्यो हैन केटीहरुको हो केटीहरुको पो त्यो सानो त्यो भनौँ न एकदम सब कस्तो सानो मसिनो आवाज त्यो भोइस ओभर गर्छ नि त्यस्तो हुन्छ। केटाहरुको भनेको त्यही ऊ चाहिन्छ क्या धडङ भडङ वाला चाहिन्छ के केटीहरुलाई त्यतिकै हेरिहाल्छन् सबैले। राम्रो देखिरहेको धेरै आवाज आउट नै हुँदैन गाडी। कस्तो राम्रो देखेको तर त्यो यहाँ साइडमा रोकेर उ गरौँ बसौँ न यसो 5 मिनेट बसौँ न है। तर अर्काको फार्म होला यो हो कि तलपट्टि होइन रहेछ तलपट्टि point ठाउँ रहेछ पिकनिक स्पट जस्तो रहेछ। तपाईँ राइट रोक्नु राइट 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 रोक्नु राइट राइट ओए रोक्न जान्छ राइट जाउँ न तलपट्टि जान्छ कि ए तलैपट्टि जान्छ त कि। सो हामी चाहिँ अन द वे टु लेगोल्यान्ड हो। अहिले बिचमा चाहिँ राम्रो भ्यू देखेर हामी रोकेको छौँ एकछिन भिडियो फोटो बनाउनलाई फोटो खिच्नको लागि। सो दिस इज द एरिया यस्तो नाइस छ। यहाँ चाहिँ फेरि एकछिन भिडियो बिग्रियो तर फेरि यहाँ चाहिँ नाइस छ। यो चाहिँ यहाँको ब्रिज है यो लन्डन ब्रिज हो यहाँको चाहिँ यो। एक दिन चरी जानु छ रुवाउँदै सबको मन सबलाई बिदा दिँदै रुवाउँदै सबको मन साथी भाइ आँसु झर्छन् रुवाउँदै सबको मन के नै छ यो जीवनमा दुःख बाहेक जन। हामी यहाँ भेडा भगाउँदै छौँ ड्रोनले। भेडा हेर्ने मान्छे आउला भेडाको मालिक आयो भने बचपन लुकेको छ छडी कपी कलम हरायो स्कुलको कोठै मान्छेले मार्छ उठ्यो छोडी आफ्नै घर कुखुराको डाकैसँग भागे हाम्रो बाउ। ड्रोन हराएर बिचो गनायो राम्रोले यार मैले चार्जहरू भनेको के उडिरहन्छ त अनि कहाँ कनेक्ट हो छैन छैन माथिको खोला माथिको खोला गएर अगाडि होइन अहिले हामीले सिट रोकेको ठाउँतिर हो क्या होम पोइन्ट त्यतै छ नि त त्यही भएर त्यहाँ जान्ला रहेछ कि धेरै अगाडि हो त तिमी ल्यान्ड चाहिँ हुन नदेऊ न चार्ज हेरेर छ लो ब्याट्री भनिसक्यो ओइ कुदाउ न अरे लाताल दिन्छु है म ड्रोन जान्लै सक्नु त लो ब्याट्री रिटर्न टु होम प्रम्पली भन्छ उदाउँदैछु त रिटर्न टु होम अरे भेडाको बिचमा खोज्नु पर्यो भने बिचमा हुन्छ ल यतैतिर कता हुन्छ रोक ल यहीँ रोक यसकै माथि ड्रोन कता माथि छ यहीँ माथि ड्रोन आइसक्यो ऊ यहाँ आँखेको गाडी छ खोइ
ए ल्यान्ड हान्दियो अलि लेफ्ट ल्याउ त ल्याउ अगाडि सिधै आऊ धन्न बाँचे यार फाइनली भेटियो केडा हो भन्नुपर्ने भयो अब झार तर मेरो हातमा फाइनल्ली भेटियो आशै मारिसकेको थिएँ नि मैले माथि तल रोडमा ऊ होला है स्ट्रेच होला क्या स्ट्रेच होला पेन्ट फेरि यहीँमा सेकेन्ड टकमा ल्याउ तल ल्याउ भेटियो फाइनल्ली भेटियो फाइनल्ली खै आउँदैन क्यामेरामा भेटियो मान्छे कत्रो सम्पत्ति भेटिराख्यो बल्ल जङ्गलको बाटो आइसकेको छौँ अब हामी यहाँ अब यो ड्राइभरले चाहिँ अलि उत्यहाँ उलेको लाइन माथि उयो क्या उयो हो त्यही हो हामी जाने ठाउँ हो भनेपछि भने तिमीहरू गलत ठाउँ गएको छु त अस्ति जस्तो हुन्छ नि त्यो चाहिँ अब यहाँ कुन चाहिँ कसले आएर बनाएको हो त्यो चाहिँ यहाँनिर थाहा छैन होइन ठुलो बच्चा हुनुपर्छ त्यो बनाउनु चाहिँ दिन पनि वाकिङ सेफ्टी इन द मर्निङ्स लेट्स गो गाइस कति घन्टाको ट्रेल छ भने यहाँ 2 किलोमिटर 1 आवर अरे हाम्रो हातमा ड्रोन छ 2 किलोमिटर रनिङ के अरे वाकिङ 1 आवर अरे यहाँ यस्तो जुत्ता पुस्ने ठाउँ नि छ मेरो बाहिरको त्यो उहरू नभित्र नजाओस् भनेर कि इन्भेस्टिभ प्लान्ट्सहरू यतातिर नजाओस् भनेर अनि यो बोक्नलाई झोला छोला नि आउँछ होला ड्रोनको के हो झोलै बोकेर हिँड्ने र हातमा बोकेर हिँड्ने 1 घन्टा 1 घन्टा 1 घन्टा हिँड्ने हो ड्रोन मैले गोजीमा हालेँ यो नि गोजीमा हाल्नु ऊ त्यसको गोजी ठुलो खयो ओइ उडाउने नउडाउने अहिले मेरो फोन चाहिँ ल्याऊ म बोक्छु मेरो फोन म बोक्छु ल्याऊ बरु खै लेट्स गो न नेगोल्यान्ड भनेर यस्तो खिचेछन् ल यस्तोसम्म लिएर आएछन् नेगोल्यान्ड अरे हौ केही पनि छैन छैन सो हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ दिस इज लेगोल्यान्ड क्यानब्रा है देख्न सक्नु